नमस्कार साथीहरु, तपाईहरुलाई स्वागत छ टेक नेपाली युट्युब च्यानलमा। आज म कुनै डिमान्ड त हैन, म तपाईहरुलाई भन्न गइरहेछु न्यूटन ऑटोमेशन एसटीएन बीएसटी कंपनी को बारे में। यह कंपनी भनेपछि एकदम ठूलो कंपनी हो, एकदम मलेशिया को राम्रो कंपनी। इसमें चाहे कारहरुको म्यानुफ्याक्चरिङ हुन्छ, कारहरु बनाउने यसमा डिजाइन गर्ने काम हुन्छ। अनि त्यसमा चाहिँ अब काम गर्दाखेरि मान्छेहरुले यसरी काम गर्छ हेर्न सक्नुहुन्छ तपाईहरुले। यो ठूलो एकदम ज्ञान भएको मान्छेहरुले मात्र काम गर्न सक्छ यसमा, मतलब पढाइ बढी भएको मान्छेहरुले मात्र काम गर्न सक्छ यसमा। त्यसैगरी मसिनहरुले जसरी यहाँ काम गर्छ त्यो हिसाबले तपाईहरुलाई अलि बढी नै शिक्षित हुनुपर्छ, तपाईहरुलाई अलि बढी पढाइ गर्नुपर्छ यो कम्पनीमा जानलाई। तपाईहरुलाई ब्याचलर कमसेकम पास गर्नुपर्छ यो कम्पनीमा जानलाई। तपाईहरु एसएलसी अंडर हुनुहुन्छ भने तपाईहरु यो कम्पनीको लागि लायक हुनुहुन्न। त्यसैगरी यो कम्पनीमा कार चाहिँ यो देख्न सक्नुहुन्छ कति ठुलो कार बनाउने गरेको छ यस कम्पनीमा। अनि यो कम्पनीहरुको डिजाइन गर्दाखेरि मान्छेहरुले चाहिँ अब मलेसियामा प्राय गरी पढाइ लेखा मान्छेले मात्र यो कम्पनीमा लिने गर्दछ। सो आजलाई यति नै, तपाईहरुलाई बुझ्न सक्नुभयो होला यो कम्पनीको बारेमा। धन्यवाद।